सो हेलो एभ्रिवान, मेरो नाम मनिष ओझा. मैले भर्खरै ए लेभल ग्रेजुएट हो. अगस्ट 10 रिजल्ट्स आयो, इट वाज आउटस्ट्यान्डिङ. अहिले चाहिँ जस्ट एक्सप्लोर गरिरहेको छु फ्युचरको लागि के गर्ने भनेर. कम्युनिभर्सिटी समर प्रोग्राम मेरो लागि एकदम डिफ्रेन्ट नै थियो. लाइक पहिलाबाट पनि मेबी सिमिलर वान डेसम्म पनि गएको थियो होला, मेबी प्रेजेन्टेसनको लागि अर समथिङ, बट इट वाज होलसम भनौँ. इट वाज एकदमै डिफ्रेन्ट, एकदम पढाउने अप्रोचेस, द वे थिङ्स वेयर गोइङ अन, लाइक आउट अफ द बक्स थियो. मेबी लाइक जस्ट ग्रेड टेनसम्म नि एकदम टिपिकल ट्रेडिसनल ब्याकग्राउन्डबाट जस्ट क्लासमा पढ्यो एन्ड इक्जाम दियो होला टाइपको नभएर, मोर लाइक त्यसलाई कता इम्प्लिमेन्ट गर्न पर्छ, लाइक वी फाउन्ड अ प्रब्लम इन द कम्युनिटी, त्यसलाई नै वी डिड रिसर्च अनि त्यसमा के सल्युसन्स गर्न मिल्छ भनेर वी फाउन्ड आउट. सो त्यो एक्सपिरियन्स भन्नुपर्दा एकदमै डिफ्रेन्ट थियो एन्ड इट वाज अमेजिङ. कम्युनिभर्सिटीबाट वान टेक अवे वुड बी वर्किङ इन द टिम. पहिलाबाट नै टिम बन्डिङ युज टु बी भेरी हार्ड, लाइक इट वुड टेक टाइम कहिलेकाहीँ, अनि मेबी वान डेको प्रोग्राम हुन्थ्यो त्योमा नि वान डे चाहिँ झगडा गर्नमै जान्थ्यो अनि आउटकमै आउँथेन होइन. बट इन दिस टु मन्थ्स टिममा मजाले कसरी काम गर्ने, एभ्रिथिङ, टिम मेम्बर्सहरू डिफ्रेन्ट हुन्छन्, डाइभर्सबाट आएको हुन्छन्, बट हाउ वी क्यान बन्ड टुगेदर अनि एउटा मिनिङफुल आउटपुट, एउटा आउटकम कसरी निकाल्न सकिन्छ, द्याट वुड बी माई टेक अवे. सो इट वाज माई फर्स्ट टाइम म काठमाडौँबाट बाहिर कतै गएँ फर द्याट लङ. म मेबी प्रोभेब्ली वान विकसम्म बसेको थिएँ होला घरभन्दा बाहिर, त्यो पनि मेबी मामा घर, बट लाइक साथीहरूसित एउटा डिफ्रेन्ट इन्भाइरोमेन्टमा कहिले पनि गएको थिएन. सो इट वाज माई फर्स्ट टाइम, बट त्यहाँको साथीहरू काठमाडौँबाटै हामी रिजोर्टमा बसेको थिएँ, साथीहरू, एभ्री वान वाज सो केयरिङ, लाइक घरको जस्तै फिल भइरहेको थियो. इट वाज नट सो हार्ड भनौँ.